ओके स्टार्ट गरेँ। ओके सोलिड स्टेट भनेर लेखेँ। मैले टेक्निकल कुराहरू मात्र सिकाउँदैछु, सम्झिन हेर्नु त, सम्झिनको लागि ट्रिक अर्थात् मैले टेक्निकहरू मात्र सिकाउँदैछु। यहाँ मैले लेखेँ यहाँ सोलिड स्टेट केमिस्ट्री भनेर। सोलिड स्टेटमा मैले तिमीहरूलाई क्वेसनबाट के गर्नेछु, सल्भ गराउन खोज्दैछु केही इम्पोर्टेन्ट हेर त पोइन्टहरू। अब हेर है त, एउटै क्वेसनबाट मैले कति धेरै कुराहरू तिमीहरूलाई सिकाउँदैछु। ओके अब एकैछिन मेसेज तिमीहरूले बन्द गर। यहाँ तिमीले फुल माइन्ड कन्सन्ट्रेट गरेर बहुत इम्पोर्टेन्ट मैले लेख्दैछु। टेट्रा हेर त, तिमीहरूलाई थाहा छ होला सोलिड स्टेटमा यो याद गर, सोलिड स्टेटमा टोटल कतिवटा क्रिस्टल सिस्टम छ? 7 क्रिस्टल सिस्टम छ। क्युबिक, टेट्रागोनल, हेक्सागोनल, ट्राइगोनल, अर्थोरोम्बिक, के हुन्छ मोनोक्लिनिक, ट्राइक्लिनिक गरेर त्यसलाई सम्झिने ट्रिकहरू पनि सिकाउने छु। अब एकैछिन याद गर है त, मैले लेख्दैछु टेट्रागोनल। हेर त मैले लेख्दैछु क्वेसनबाट हामी सल्भ गरौँ, क्वेसनबाट हामी सल्भ गरौँ। एउटै क्वेसनबाट मैले सबै सारा कुरा डिटेलमा डिस्कसन गराउँदैछु सोलिड स्टेट केमिस्ट्रीमा। टेट्रागोनल क्रिस्टल सिस्टम हैज, टेट्रागोनल क्रिस्टल सिस्टम हैज, टेट्रागोनल क्रिस्टल मैले के लेखेँ, क्रिस्टल सिस्टम हैज द फलोइङ यूनिट सेल, हैज द following unit cell dimensions. डाइमेन्सन्स भने ओके अप्सन ए मा लेखेँ मैले, ए इक्वल टु बी इक्वल टु सी। यो भनेको एक्जियल लेन्थ भनेको हो। अल्फा बेटा गामा भनेको याद गर इन्टरफेसियल एंगल हो। मैले के लेखेँ 90 डिग्री लेखेँ। कुन चाहिँ करेक्ट हो भनेर सिकाउन खोज्दैछु र। यसमा एन्सर के होला तिमीहरूले मलाई दिन सक्छौ? एन्सर के होला? ABCD which one is the correct answer? मलाई बताउन सक्छौ which one of the following is the correct answer? टेट्रागोनल भनेको छ, टेट्रागोनल क्रिस्टल सिस्टम भनेको छ। तिमीलाई थाहा छ यसको टेक्निक थाहा छ? यसको टेक्निक थाहा छ? यसको ट्रिक थाहा छ तिमीहरूलाई? यसको टेक्निक थाहा छ तिमीहरूलाई? ओके अब हेर है त, मैले अब तिमीलाई यहाँ सिकाउन खोज्दैछु, एकैछिन ध्यान देऊ। यो क्वेसनको एन्सर याद गर। यो क्वेसनको एन्सर जान्नु भन्दा अगाडि यसको केही हामीले टेक्निकल पार्टहरु जान्नु पर्ने हुन्छ। सपोज मानौ मैले एउटा युनिट सेल बनाए, मैले यहाँ के गर्दैछु, सपोज मानौ एउटा युनिट सेल बनाउँदैछु है त। याद गर मैले यहाँ के गर्दैछु, एउटा युनिट सेल बनाउँदैछु, एउटा युनिट सेल बनाउँदैछु र युनिट सेल बनाउँदैछु मैले यहाँ। युनिट सेल हो भनेर जान। अब तिमीलाई मैले यहाँ के लेख्यो भने, मैले यहाँ के लेख्यो भने याद गर, यो ए हेर त, यो ए हो, यो ए हो, याद गर यो बी हो, यो सी हो भनेर बुझ। अब हेर त, यसलाई चाहिँ हामीले के भन्छौं, ए बी सी जुन छ यसलाई चाहिँ हामीले के भन्छौं, एक्जियल लेन्थ भन्छौं। यसलाई चाहिँ हामीले के भन्छौं रे, ए बी सी डी लाई हामीले के भन्यो, एक्जियल लेन्थ भन्यो, एक्जियल लेन्थ भन्यो। कन्फ्युजन नहोस्, एक्जियल लेन्थ यो भनेको हाम्रो के रहेछ त, यो एक्जियल लेन्थ हो, यो एक्जियल लेन्थ हो। यो भनेको हाम्रो के हो रे, एक्जियल लेन्थ हो, यो एक्जियल लेन्थ हो। अनि याद गर
सपोज मानौ यो के हो अल्फा हो, यो बीटा हो, यो के हो गामा हो। अल्फा बीटा र गामा के भनेको हाम्रो के त अल्फा बीटा र गामा हो भनेर बुझ। के भनेर बुझ? यो भनेको अल्फा बीटा र गामा हो भनेर बुझ। यसमा हेर्दाखेरि हेर त अल्फा बीटा गामा है त अल्फा के बीटा गामा भनेर बुझ। यसमा मैले तिमीलाई बुझाउन खोज्दै छु अल्फा बीटा गामा। यो अल्फा बीटा गामा जुन पोजिसनमा हुन पनि सक्छ। अल्फा बीटा हेर त अल्फा बीटा गामा। यो अल्फा बीटा गामा भनेको के हो थाहा छ? अल्फा बीटा गामा भनेको इंटरफेसियल एंगल हो। यो भनेको हाम्रो के हो रे? इंटरफेसियल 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 एंगल हो भनेर बुझ। इंटरफेसियल एंगल हो भनेर बुझ। याद गर ए बी सी चाहिँ के हो भने बुझ एक्जियल लेन्थ हो भनेर बुझ। तिमीहरूले यति कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब यति कुरा बुझ्या छौ भने अब हेर त लेन्थ केसलाई भन्ने, हेर त एंगल केसलाई भन्ने त तिमीहरूले अब बुझिहाल्यौ। अब हामीले याद गर्नुपर्ने हुन्छ 7 क्रिस्टल सिस्टममा के पर्छ। त्यो 7 क्रिस्टल सिस्टमको मैले हेर त 7 क्रिस्टल सिस्टमको नाम पनि लेख्दै छु। ओके, त्यसको एक्जियल लेन्थ पनि लेख्दै छु, त्यसको एंगल पनि लेख्दै छु, त्यसको हेर त मैले एक्जाम्पल्स पनि के गर्दै छु? लेख्दै छु। अब एकचोटी याद गर है। अब एकचोटी याद गर। मैले यहाँ तिमीलाई सिकाउन खोज्दै छु। हेर त मैले के लेखे? सिस्टम लेखे। यो भनेको 7 क्रिस्टल सिस्टम हो। यो भनेको मैले के लेखे? सिस्टम। यो सिस्टम भनेको कस्तो सिस्टम हो रे? 7 क्रिस्टल सिस्टम। 7 क्रिस्टल सिस्टमको नाम लेख्दै छु मैले यहाँ। अर्कोपट्टि साइडमा मैले के लेख्दै छु त यहाँ? ओके, यसको याद गर। एक्सिस एन्ड मैले के लेखे? एंगल्स भनेर लेखे। एक्सिस एन्ड मैले के लेखे यहाँ? एंगल्स भनेर लेखे। एक्सिस एन्ड मैले के लेखे यहाँ? एंगल्स भनेर लेखे। अर्को मैले यहीसँग रिलेटेड एक्जाम्पल लेख्दैछु। यो त यहीसँग रिलेटेड मैले के गर्दैछु? एक्जाम्पल लेख्दैछु। यो सबैको मैले सम्झिने ट्रिक सहित तिमीलाई के गर्न खोज्दैछु? सिकाउन खोज्दैछु। अब त्यो 7 क्रिस्टल सिस्टममा के पर्छ? मेन हेर त इम्पोर्टेन्ट त्यही हो। 7 क्रिस्टल सिस्टममा के पर्छ? हेर त मैले यहाँ लेखेँ, 1 नम्बरमा लेखेँ 7 क्रिस्टल सिस्टममा के पर्छ? मैले हेर त 1 नम्बरमा लेखेँ। ओके, एउटा भनेको क्यूबिक और रेगुलर सिस्टम। क्यूबिक और मैले के लेखे? रेगुलर सिस्टम लेखे। क्यूबिक और रेगुलर सिस्टम। हेर त क्यूबिक और रेगुलर सिस्टम। अब क्यूबिक और रेगुलर सिस्टममा के हुन्छ? क्यूबिक सिस्टममा के हुन्छ? एक्जियल लेन्थहरु के हुन्छ? बराबर हुन्छ। एक्जियल लेन्थ के हुन्छ? बराबर हुन्छ। अनि यसको इंटरफेसियल एंगलहरु कति हुन्छ? 90 डिग्री हुन्छ। कति हुन्छ? 90 डिग्री हुन्छ। ओके, अब हेर त यसको एक्जाम्पल भनेको, यसको एक्जाम्पल तिमीले के सम्झ्यौ भने यसको बेस्ट एक्जाम्पल भनेको हामीले खाने नुन। ओके, NaCl सम्झ्यौ। NaCl। ओके, के हुन्छ? KCl साल्ट सम्झ्यौ। हेर त अर्को के पनि हुन्छ? डायमन्ड पनि हुन्छ। के पनि हुन्छ न त? डायमन्ड पनि हुन्छ। डायमन्ड पनि हुन्छ। ओके, हाम्रो के पनि हुन्छ? एलम पनि हुन्छ। एलम पनि हुन्छ। ओके, हाम्रो के हुन्छ न त? एलम हुन्छ। अर्को हाम्रो के हुन्छ न त? गोल्ड हुन्छ। हाम्रो के हुन्छ न त? जिंक सल्फाइड हुन्छ। हाम्रो के हुन्छ? मर्करी हुन्छ। ओके, ETC लेखे। हामीलाई एकदम सोध्यो नि, मेरो ग्यारेन्टी हो यही भित्रको एक्जाम्पलबाट सोध्ने हो, अरु एक्जाम्पल सोध्दैन। एक्जाम आउँछ भनेर कन्फर्म भइसकेपछि त जतिसुकै लामो चार्ट भए पनि हामीले के गर्न सक्नुपर्छ न त? ढोक्न पनि सक्नुपर्छ के। ओके, यो क्यूबिक हो। अब मैले क्यूबिक पछाडि तिमीहरूलाई मैले सिकाउन खोज्दैछु। क्यूबिक पछाडि मैले यहाँ लेख्दैछु, याद गर टेट्रागोनल। अहिले हेर त यो कसरी भयो त्यो पनि सिकाउँछु क्या मैले। यतिकै लेखेर कहाँ छोड्छु र मैले? टेट्रागोनल। अर्को मैले के लेख्यो त यहाँ? ओके, टेट्रागोनल सिस्टम। टेट्रागोनल सिस्टममा याद गर यो ए र बी एक्जियल लेन्थ के हुन्छ न त? बराबर हुन्छ। ए र बी के हुन्छ न त? एक्जियल लेन्थ बराबर हुन्छ। तर हेर त के चाहिँ बराबर हुँदैन? यो सी चाहिँ के हुँदैन? बराबर हुँदैन। यसमा हेर्यो भने याद गर अल्फा बीटा र गामा। ओके, यो सबैको इंटरफेसियल एंगल 90 डिग्री हुन्छ। यसको इंटरफेसियल एंगल कति हुन्छ? 90 डिग्री हुन्छ। यसको बेस्ट एक्जाम्पल भनेको जिंक अक्साइड। माथि जिंक सल्फाइड छ, तल जिंक अक्साइड। याद गर। ओके, अर्को भनेको याद गर ओके टिटानियम अक्साइड। अर्को भनेको व्हाइट टिन। अर्को के पनि हो? व्हाइट टिन पनि हो। यहाँ लेखेको एक्जाम्पल हेर त हामीले के गर्नु पर्यो? जुन कुनै हालतमा पनि याद गर्नै पर्यो। ओके, अब हेर त यो भनेको हाम्रो के भयो? टेट्रागोनल सिस्टम भयो। टेट्रागोनल सिस्टम पछि मैले यहाँ लेख्दै छु। टेट्रागोनल सिस्टम पछि मैले यहाँ लेख्दै छु
टेट्रागोनल सिस्टम पछि ओके हेक्सागोनल सिस्टम हेक्सा मैले के लेखेँ हेक्सागोनल सिस्टम लेखेँ हेक्सागोनल सिस्टम सिस्टममा के हुन्छ थाहा छ हेक्सागोनल सिस्टममा पनि हेर त के हुन्छ ए र बी इक्वल हुन्छ तर सी के हुँदैन इक्वल हुँदैन यसमा याद गर अल्फा र बीटा याद गर अल्फा र बीटा कति हुन्छ न त अल्फा र बीटा 90 डिग्री हुन्छ याद गर यसमा 90 डिग्री हुन्छ 90 डिग्री हुन्छ अनि अर्को तिमीले याद गर यसमा गामा भनेको कति हुन्छ थाहा छ 120 डिग्री हुन्छ केसमा हेक्सागोनलमा एकचोटि याद गर अघि मैले हेर्दा यहाँ जिंक अक्साइड लेखेँ यो ZnO2 है माथिको के हो ZnO2 है प्लिज माथिको के हो ZnO2 है ZnO2 हो माथिको के हो ZnO2 है यो फेरि कमा दिएको फेरि अर्को के लेख्यो भन्दा सरले यो कमा लेखेको हो ZnO2 मैले यसै लेखेँ ZnO2 लेख्दै ल ZnO2 है त ZnO2 ओके अर्को चाहिँ के हो त यो भनेको एउटा हेक्सागोनलको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ जिंक अक्साइड हुन्छ ZnO हुन्छ एउटा ZnO हुन्छ अर्को भनेको के हुन्छ भने त एउटा ZnO अर्को भनेको ग्राफाइट जम्मा दुईटा एक्जाम्पल सम्झ्यौ जम्मा कतिवटा एक्जाम्पल सम्झिने दुईवटा एक्जाम्पल सम्झिने त्यस्तै हेक्सागोनल पछाडी मैले लेख्दै छु हेर त अर्को भनेको ट्राइगोनल अर रोम्बोहेड्रल ट्राइगोनल अर्थात यसलाई के पनि भनिन्छ रोम्बोहेड्रल के पनि भनिन्छ रे ओके रोम्बोहेड्रल ओके रोम्बोहेड्रल हेर त रोम्बोहेड्रल यसमा पनि के हुन्छ थाहा छ यो ट्राइगोनल अर्थात रोम्बोहेड्रलमा पनि के हुन्छ थाहा छ एक्जियल लेन्थहरु बराबर हुन्छ के हुन्छ न त्यसमा पनि हाम्रो एक्जियल लेन्थ के हुन्छ न त बराबर हुन्छ तर यसमा हेर्यो भने हेर त इन्टरफेसियल एंगल चाहिँ के हुन्छ थाहा छ अल्फा बीटा मैले के लेखेँ गामा मैले के लेखेँ अल्फा बीटा गामा ओके गामा डज नट इक्वल टु 90 डिग्री यो के हुँदैन 90 डिग्री सँग इक्वल हुँदैन ओके अर्को याद गर यसको एक्जाम्पल सम्झिने तरिका भनेको याद गर यो भनेको एउटा के हो न त क्याल्सियम अक्साइड हेर त क्याल्सियम सल्फेट हो मैले के लेखेँ क्याल्सियम सल्फेट लेखेँ क्याल्सियम सल्फेट सम्झिन्छौ ओके अर्को भनेको याद गर क्वार्ट्ज सम्झौ के सम्झौ क्वार्ट्ज सम्झौ नाइट्रोजन फ्यामिलीको न्यूज़पेपर हेर त आज सब बिक गया ओके यो सम्झौ आज सब बिक गया यसमा हेर्यो भने अब हेर त मैले के लेखेँ अर्को तिमीहरुलाई मैले सिकाउन खोज्दैछु हेर अर्को हेर त अर्को भनेको रोम्बोहेड्रल भयो अर्को तिमीहरुलाई मैले सिकाउन खोज्दैछु अर्थोरोम्बिक पनि हुन्छ र अर्थोरोम्बिक जुन छ अर्थोरोम्बिकमा चाहिँ के हुन्छ थाहा छ अर्थोरोम्बिकमा चाहिँ हेर त एबीसी यो कुनै पनि एक्जियल लेन्थ के हुँदैन इक्वल हुँदैन तर यसमा चाहिँ के हुन्छ थाहा छ अल्फा बीटा गामा 90 डिग्री हुन्छ यसको एक्जाम्पल भनेको सल्फर र के हो थाहा छ एउटा एक्जाम्पल भनेको यसको के हो थाहा छ सल्फर हो ओके अर्को भनेको याद गर मैले के लेखेँ एम इप्सम साल्ट MgSO4.7H2 हो यो याद गर जम्मा दुईटा एक्जाम्पल सम्झ अर्को भनेको मैले के लेखेँ मोनोक्लिनिक लेखेँ मैले के लेखेँ मोनोक्लिनिक यो मोनोक्लिनिक जुन छ मोनोक्लिनिकमा के हुन्छ थाहा छ मोनोक्लिनिकमा पनि एक्जियल लेन्थहरु के हुँदैन इक्वल हुँदैन एक्जियल लेन्थ के हुँदैन त यसमा इक्वल हुँदैन याद गर एक्जियल लेन्थ इक्वल हुन्छ हुँदैन मोनोक्लिनिकमा अब हेर त यसको एंगल कति हुन्छ थाहा छ मोनोक्लिनिकमा के हुन्छ थाहा छ एंगल कति हुन्छ मोनोक्लिनिकको केसमा मोनोक्लिनिक है त मोनोक्लिनिक लेख्यो क्लिक भएछ यो मोनोक्लिनिक लेखेको मैले मोनोक्लिनिक यसमा याद गर अल्फा बीटा 90 डिग्री हुन्छ गामा भनेको के हुँदैन त गामा भनेको के हुँदैन त याद गर अल्फा र गामा हेर त यो मोनोक्लिनिक भनेको छ मैले के भन्छ मोनोक्लिनिक है त मोनोक्लिनिकमा चाहिँ अल्फा र गामा है सरी अल्फा र गामा भने मैले अल्फा र गामा कति हुन्छ न त अल्फा र गामा कति हुन्छ न त 90 डिग्री हुन्छ ओके अर्को भनेको याद गर बीटा भनेको कति हुँदैन 90 डिग्री हुँदैन बीटा कति हुँदैन
90 डिग्री हुँदैन। यसको एक्जाम्पल भनेको ग्लोबल सल्ट सम्झ। ओके Na2SO4 डट के लेखेँ मैले 10H2O लेख। ओके अर्को एक्जाम्पल भनेको एउटा जिप्सम साल्ट। ओके CaSO4 डट मैले के लेखेँ 2H2O। यो दुईटा एक्जाम्पल मात्रै सम्झ। अब एउटा मोनोक्लिनिक लास्टमा ट्राइक्लिनिक मैले के लेखेँ लास्टमा ट्राइक्लिनिक लेखेँ। ट्राइक्लिनिक यो ट्राइक्लिनिक जुन छ यो ट्राइक्लिनिकमा चाहिँ हेर्दा एक्जियल लेन्थहरु कुनै पनि के हुँदैन इक्वल हुँदैन। अनि यसमा याद गर इन्टरफेसियल एंगल जुन छ नि इन्टरफेसियल एंगल पनि के हुँदैन त इन्टरफेसियल एंगल पनि के हुँदैन बराबर हुँदैन। इन्टरफेसियल एंगलहरु पनि के हुँदैन इक्वल हुँदैन भनेसी अब यसको एक्जाम्पल तिमीले के सम्झिन सक्छौ थाहा छ। ओके पोटासियम डाइक्रोमेट K2Cr2O7 सम्झिन पनि सक्छौ। ओके यसमा तिमीले हेर त के सम्झिन पनि सक्छौ थाहा छ। ओके कपर सल्फेट डट 5H2O सम्झिन पनि सक्छौ। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु एकचोटि यहाँ राम्रोसँग हेर त यो 7 हेर त यो 7 क्रिस्टल सिस्टम हेर। यो 7 क्रिस्टल सिस्टम जुन छ यो 7 क्रिस्टल सिस्टममा 7 क्रिस्टल सिस्टम जुन छ 7 क्रिस्टल सिस्टममा सबैभन्दा अनसिमेट्रिकल सिस्टम कुन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ। हाम्रो एन्सर के हुन्छ थाहा छ। सबैभन्दा अनसिमेट्रिकल फर्म अफ 7 क्रिस्टल सिस्टम भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ ट्राइक्लिनिक हुन्छ। किन ट्राइक्लिनिकको इन्टरफेसियल एंगल पनि कुनै पनि इक्वल हुँदैन। याद गर यसको हाम्रो एक्जियल लेन्थ पनि के हुँदैन इक्वल हुँदैन। मैले सुरुमा के भनेर लेखेँ नोट भनेर लेखेँ बहुत इम्पोर्टेन्ट कुरा मैले यहाँ बोलिराखेको छु ध्यान देऊ। मैले के लेखेँ मोस्ट अनसिमेट्रिकल र त मैले के लेखेँ मोस्ट अनसिमेट्रिकल सिस्टम सबैभन्दा मोस्ट अनसिमेट्रिकल सिस्टम भनेर सोध्यो भने अब हाम्रो एन्सर के रहेछ भन त हाम्रो एन्सर के रहेछ भन त ट्राइक्लिनिक रहेछ। के रहेछ न त ट्राइक्लिनिक रहेछ। ट्राइक्लिनिक है त। ओके ट्राइक्लिनिक रहेछ। यसमा पनि अब हामी कन्फ्युजन हुँदैन। यसमा पनि कोही कन्फ्युजन हुँदैन। अब सम्झिने ट्रिकहरु सिकाउन खोज्दैछु। ओके कुन कुन सिस्टमको एक्जियल लेन्थहरु इक्वल छ है त। कुन कुन सिस्टमको एक्जियल लेन्थ इक्वल छ थाहा छ। एउटा त क्युबिकको छ इक्वल हो कि एउटा के छ नि त क्युबिकको छ। अर्को भनेको किसको छ न त अर्को भनेको किसको छ भने त ट्राइगोनल अर्थात किसको छ न त रोम्बोहेड्रलको छ। अर्को किसको छ न त रोम्बोहेड्रलको छ। यो जम्मा दुईवटाको मात्रै के छ भन त एक्जियल लेन्थ के छ बराबर छ। मैले यहाँ तिमीलाई हेर त ट्रिक सिकाउन खोज्दैछु र यो ट्रिकले पनि हामीले धेरै भन्दा धेरै क्वेशनहरु हामीले के गर्न सक्छौ सजिलैसँग सल्भ गर्न सक्छौ। के तिमीले के सम्झ भने हेर त तिमीले के लेख कार सम्झ सी हेर त कार CUR लेखे कार भनेर सम्झ है त। मैले लेख्न चाहिँ CUR भनेर लेखेँ यो कार हो भनेर बुझ। ओके मैले के लेखेँ यहाँ कार भनेर बुझ हुन्छ कपर। ओके रोम्बोहेड्रल। ओके हेर त यो CU जुन छ नि CU भनेको क्युबिक कपर हैन CU भनेको के हो रे क्युबिक। CU भनेको के हो क्युबिक हो। R भनेको के हो रोम्बोहेड्रल हो। R भनेको के हो न त रोम्बोहेड्रल हो। R भनेको के रहेछ रोम्बोहेड्रल। के रहेछ रोम्बोहेड्रल हो बुझिन्छ। CU भनेको क्युबिक R भनेको रोम्बोहेड्रल हो। यो अगाडिको यो कारमा चाहिँ के हुन्छ न त ओके एक्जियल लेन्थहरु इक्वल हुन्छ। के हुन्छ रे एक्जियल लेन्थहरु इक्वल हुन्छ। यो कुरा याद गर। अर्को भनेको ट्याक्सी सम्झौ। ट्याक्सीमा मैले यसै लेखेँ ट्याक्सी यसै लेखेँ ट्याक्सी भनेर लेखेँ। यसमा त ट्याक्सी भनेर लेख्दाखेरि यो दुईटा सम्झ। ट्याक्सीमा एउटा टेट्रागोनल अर्को हेक्सागोनल भनेर सम्झ। हेर त मैले के भने यहाँ एउटा टेट्रागोनल अर्को भनेको के भनेर सम्झ तिमीले हेक्सागोनल। ओके हेर त टेट्रागोनल अर्को मैले के लेखेँ हेक्सागोनल। टेट्रागोनल हेक्सागोनल मैले के लेखेँ हेक्सागोनल लेखेँ।
ट्याक्सी ट्याक्सीको टी टी भनेको ट्याम्पो ट्याम्पोको अगाडिको दुईवटा पाङ्ग्रा पछाडिको एउटा पाङ्ग्रा सम्झ दुईवटा चाहिँ के हुन्छ इक्वल हुन्छ एउटा चाहिँ के हुँदैन इक्वल हुँदैन भनेर सम्झ दुईटा इक्वल हुन्छ एउटा इक्वल हुँदैन भनेर सम्झ ओके अगाडिको दुईवटा पाङ्ग्रा के हुन्छ इक्वल साइजको हुन्छ पछाडिको इक्वल साइजको हुँदैन भनेर सम्झिँदा पनि हुन्छ ओके सम्झौ यहाँसम्म याद गर्यौ कार ट्याक्सी कारको काम पनि आयो ट्याक्सीको काम पनि आयो अब मोटरको काम आउनु बाँकी छ ओके मोटर याद गर मोटर है त मोटर मोटर सम्झ मोटरमा याद गर एम भनेको के हो थाहा छ मोनोक्लिनिक एम भनेको के हो त मोनोक्लिनिक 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 ओके यो हेर त ओ भनेको के हो थाहा छ अर्थोरोम्बिक ओ भनेको के रचना छ अर्थोरोम्बिक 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 हेर अर्थोरोम्बिक हो यो अर्थोरोम्बिक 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 टी भनेको के हो थाहा छ ट्राइक्लिनिक टी भनेको के हो ट्राइक्लिनिक ट्राइक्लिनिक के भनेर सम्झ ट्राइक्लिनिक भनेर सम्झ ट्राइक्लिनिक भनेर सम्झ यसमा चाहिँ केही पनि इक्वल हुँदैन र ट्राइक्लिनिक यसमा चाहिँ के हुँदैन केही पनि के हुँदैन इक्वल हुँदैन ओके अब हेर त यो कुनै पनि एक्जियल लेन्थ के हुँदैन यसमा इक्वल हुँदैन ओके यसमा कुनै पनि एक्जियल लेन्थ के हुँदैन इक्वल हुँदैन यो कुरा पनि तिमीले के गर्न पर्यो याद गर्न पर्यो हेर त तिमीले के सम्झ ओके कार ट्याक्सी मोटर कारमा सबै इक्वल ट्याक्सीमा दुईटा इक्वल मोटरमा कुनै पनि इक्वल हुँदैन भनेर बुझ ठीक छ यो ट्रिक सजिलो लागिराखेको छ नि याद गर्न प्लिज यो ट्रिक सम्झेको छ नि याद गर्न कुन कुनको एक्जियल लेन्थ बराबर हुन्छ भनेर पनि हामीलाई एकदमै सोधिन सक्छ नि त सजिलो लागिरहेछ मजा भइरहेछ पढ्नलाई ओके अर्को मैले यहाँ लेख्दैछु अर्को मैले यहाँ लेख्दैछु हेर त सीओटी कोड भनेर लेखेँ मैले के लेखेँ सीओटी कोड भनेर लेखेँ सीओटी कोड सी फर क्यूबिक सी फर क्यूबिक क्यूबिक अब यता यो ओ फर के हो थाहा छ ओ फर अर्थोरोम्बिक ओ फर के रचना त ओ फर अर्थोरोम्बिक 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 यो टी फर के हो थाहा छ टेट्रागोनल टी फर के रचना था टेट्रागोनल टेट्रा टेट्रागोनल टेट्रागोनल हेर त क्यूबिक मैले के लेखेँ यहाँ अर्थोरोम्बिक अर्को मैले के लेखेको छु यहाँ टेट्रागोनल यो सबैको इन्टरफेसियल एंगल यो सबैको इन्टरफेसियल एंगल के हुन्छ होला यो सबैको इन्टरफेसियल एंगल के हुन्छ न त यो सबैको इन्टरफेसियल एंगल के हुन्छ न त यो सबैको इन्टरफेसियल एंगल कति कति हुँदो रहेछ 90 डिग्री हुँदो रहेछ के हुँदो रहेछ 90 डिग्री हुँदो रहेछ यो कुरा पनि तिमीले के गर्न पर्यो याद गर्न पर्यो यो कुरा पनि तिमीले के गर्न पर्यो याद गर्न पर्यो यहाँसम्म बुझिराखेको छन् यस भन प्लिज यहाँसम्म बुझिराखेको छन् यस भन प्लिज यहाँसम्म ठिक छ ओके तिम्रो दिमागमा अलिअलि सेट भइरहेछ अलिअलि सेट भइरहेछ अलिअलि भने पनि के भइरहेछ तिम्रो दिमागमा पक्कै पनि सेट भइरहेछ अब 7 क्रिस्टल सिस्टम के हो भनेर सोधिन सक्छ नि त 7 क्रिस्टल सिस्टम भनेको 7 क्रिस्टल सिस्टम भनेको याद गर त तिमीले अननेसेसरी कुराहरु नगर है हेर त तिमीले पर्सनल कुराहरु यो च्याटमा नगर तिमीले डिस्टर्ब गरिराखेको छौ तिमीले क्वेशन सोधे पनि मैले क्वेशन देख्दिन फेरि अब हेर त यो 7 क्रिस्टल सिस्टम को नाम के हो थाहा छ 7 क्रिस्टल सिस्टमलाई हामीले सम्झिने तरिका मैले के लेखे क्याच द ऑरेंज to help mother TD catch the orange to help mother TD यसमा र सी बाट के आउँछ क्यूबिक 7 क्रिस्टल सिस्टम को नाम के एउटा क्यूबिक हो अर्को निको टी बाट के आउँछ एउटा टी बाट के आउँछ टेट्रागोनल आउँछ एउटा टी बाट के आउँछ टेट्रागोनल आउँछ ओके ओ बाट के आउँछ अर्थोरोम्बिक आउँछ ओ बाट के आउँछ अर्थोरोम्बिक आउँछ याद गर अर्को टी बाट के आउँछ ट्राइगोनल आउँछ अर्को टी बाट के आउँछ न त ट्राइगोनल आउँछ ओके
एजबाट के आउँछ हेक्सागोनल आउँछ के आउँछ न त हेक्सागोनल आउँछ हेक्सागोनल आउँछ एमबाट के आउँछ मोनोक्लिनिक आउँछ के आउँछ न त मोनोक्लिनिक आउँछ मोनोक्लिनिक आउँछ ओके टीबाट के आउँछ न त ट्राइक्लिनिक आउँछ के आउँछ ट्राइक्लिनिक आउँछ ट्राइक्लिनिक भनेको मोस्ट अनस्टेबल फर्म अफ 7 क्रिस्टल सिस्टम हो अब एकचोटि याद गर है मैले कति धेरै कुरा एकै ठाउँमा सिकाएको छु त्यति जानि नै सक्यो कि हामीले धेरै पढेर नाम निस्किने चाहिने कुरा पढेर मात्रै नाम निस्किने हो अब हेर तिमीलाई किन छ टेट्रागोनल क्रिस्टल सिस्टममा कुन चाहिँ युनिट सेल डाइमेन्सनल हुन्छ भने छ अब हेर त टेट्रागोनल भन्नेबित्तिकै अब हेर त टेट्रागोनलमा के हुन्छ टेट्रागोनलमा के हुन्छ न त ओके ए र बी एक्जियल लेन्थ बराबर हुन्छ बी र सी बराबर हुँदैन अनि यसमा चाहिँ के हुन्छ भने त यसको इन्टरफेसियल एंगल सबैको कति हुन्छ 90 डिग्री हुन्छ यसमा आन्सर मैले के लेखे बी लेखे के लेखे बी लेखे यो कुरा याद गर यो कुरा याद गरेका छौ भने अब यो कुरा याद गर्नेबित्तिकै अब तिमीले के गर यो चार्टमा भएको तिमीहरु सबैले याद गर 1 घण्टा लागोस् 2 घण्टा लागोस् केही फरक पर्दैन तिमीले पछि पढ्दाखेरि हेर त यसको तिमीले एक्जाम्पल पनि जान है कहिले तिमीलाई एक्जाम्पल दिन पनि सक्छ जस्तै NaCl को 7 क्रिस्टल सिस्टममा कस्तो स्ट्रक्चर हुन्छ यसको क्रिस्टल कस्तो हुन्छ भने सोधिदिन सक्छ तिमीलाई ZnO को सोधिदिन सक्छ हेर त कपर सल्फेट को सोधिदिन सक्छ यहाँ लेखेको छु यो याद गर सबैभन्दा अनस्टेबल फर्म अफ 7 क्रिस्टल सिस्टम कुन हो भनेर सोध्यो भने ट्राइक्लिनिक याद गर यसमा हेर त तल दिएको अप्सन मध्ये कुन कुनको एक्जियल लेन्थ बराबर हुन्छ भन्यो कुन कुनको बराबर हुँदैन भन्यो ओके यहाँ मैले लेख्दै छु ट्रिक सहित लेख्दै छु ओके कुन कुन 7 क्रिस्टल सिस्टममा कुन कुनको अल्फा बीटा र गामा को हेर त 90 डिग्री हुन्छ भनेको छ ओके यहाँ मैले COT कोड भनेर लेख्दै छु 7 क्रिस्टल सिस्टम को नाम के हो सम्झिने तरिका क्याच द ओरेन्ज टु हेल्प द मोर द ट्री भनेको छु यहाँसम्म बुझ्या छौ बबाले तरिकाले बुझेको छ नि यस भन प्लिज यहाँसम्म बबाले तरिकाले बुझेको छ भने मात्र यस भन यहाँसम्म बबाले तरिकाले बुझेको छ नि यस भन है हाम्रो एक्जाम आनी यही भित्रहरुबाट आउने हो के यसरी पढेको छ नि हामीले मिस्टेक गर्ने चान्स चाहिँ 0 हुन्छ र इफेक्टिभ भइराछ स्लाइड माथि गर्दिनु भनेको छ ओके यो लेखेको कुरा ल फटाफट स्क्रिनशट गर पछि भिडियोमा पनि हेर्न सकिहाल्छ तिमीले भिडियो पज गरी गरी हेर्न सक्छौ भोलि टोटली कोर्स सकिन्छ ओके यहाँसम्म ठिक छ यहाँसम्म बुझिरहेछ तिमीहरुले ओके अब यसमा हेर है त एमलाई त यो फ्र्याङ्कल डिफेक्टहरु सर्किट डिफेक्टहरु त्यति इम्पोर्टेन्ट छैन क्या त्यसको क्वेशनहरु मात्र तिमीले के गर आफैले सल्भ गर्न सक्छौ त्यसमा हामीले टाइम वेस्ट नगर है त्यसरी पढिन त कहाँ सकिन्छ र है त त्यो चाहिँ तिमीले के गर्न सक्छौ क्वेशनहरु के गर्न सक्छौ सल्भ गर्न सक्छौ अनि टाइम पुग्यो नि लास्टमा के गरौँला त्यसको क्वेशनहरु पनि गरौँला है त तै पनि मैले रिभिजन गराउँदाखेरि त हेर्दा सर्ट सर्टमा पोइन्टहरु त लेखाइदिनै हाल्ने छु ओके